हेलो नमस्ते फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई वेलकम छ। अनि आज चाहिँ म तपाईहरुलाई रोज फ्लावर बनाउन सिकाउँदै छु। अनि मैले यहाँनिर अघिबाट नै धेरैवटा कलरको बनाइसकेको छु है। तपाईहरुले पनि यसरी नै बनाउन सक्नुहुन्छ अनि जुनै कलरको पनि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले है आज चाहिँ येलो कलरको धागोमा बनाउँदैछु है। माफ गर्नु होला मेरो क्यामेरा अलिकति हल्लेछ फर्स्टमा, तर केही छैन। तपाईहरुले पहिला स्लिप नट बनाएर चाहिँ यहाँनिर 68 वटा चेन बनाउनुहोस्। 68 वटा चेन बनाउनु पर्छ है त। चेन स्टिच त बनाउन सक्नुहुन्छ है तपाईहरुले, एकदमै सजिलो छ चेन बनाउनु। जस्ट धागोलाई यसरी होलबाट छिराउनु पर्छ। 68 वटा चेन बनाउनु होला। यहाँनिर मेरो 68 वटा चेन कम्प्लिट भइसकिसक्यो। अब यहाँनिर हामीले सबैमा नेक्स्ट चेनदेखि चाहिँ तपाईहरुले सिंगल क्रोशे बनाउनु पर्छ। यसरी 68 वटै सिंगल क्रोशे बनाउनु होला। फर्स्ट देखिको लास्ट चेनसम्म नै सिंगल क्रोशे बनाउनुहोस्। अब म यो लास्ट चेनमा आइपुगिसकेँ है। अनि त्यसपछि यहाँनिर तपाईहरुले चेन 2 लिएर वर्कलाई यसरी अर्कोपट्टि फर्काउनुहोस्। अर्कोपट्टि फर्काइसकेर अब यहाँनिर एउटा डबल क्रोशे बनाउनुहोस्। जहाँनिर तपाईहरुले चेन बनाउनु भएको छ त्यहाँनिर डबल क्रोशे बनाउनुहोस्। त्यो पछि दुईटा चेन छोडेर दुईटा चेन स्पेस छोडेर यहाँनिर फेरि एउटा डबल क्रोशे बनाउनुहोस्। अब 2 चेन बनाउनुहोस्। 2 चेन बनाएर फेरि अघिकै जग्गामा सेम चेन स्टिचको जग्गामा चाहिँ एउटा डबल क्रोशे बनाउनुहोस्। यसरी नै यो राउन्डमा फर्स्ट देखि लास्टसम्म नै डबल क्रोशे 2 चेन डबल क्रोशे 2 चेन यसरी कम्प्लिट गर्नुहोस् यो राउन्ड।
म यो राउन्डको लास्टमा आइसकेको छु। लास्टको चेनमा पनि त्यसरी नै 2 चेन बनाएर यहाँनिर एउटा डबल क्रोसे बनाउनुहोस् है। यसरी तपाईहरुले यो राउन्ड बनाइसकेपछि यस्तो देखिन्छ। अनि अब फेरि यहाँनिर तपाईहरुले चेन लिनुहोस् 2 चेन अनि फेरि काम यतापट्टि फर्काउनुहोस्। अब चेन बनाइसकेर जुन चाहिँ यो भी स्पेस भी छ यहाँनिर चाहिँ तपाईहरुले 2 डबल क्रोसे बनाउनुहोस्। पहिला 2 डबल क्रोसे बनाएर अब 2 चेन लिनुहोस्। 2 चेन लिएर फेरि 2 डबल क्रोसे बनाउनुहोस्। 1 2 यसरी नै यो राउन्डमा यसरी नै बनाउनुहोस्। फेरि अर्को पनि तपाईहरुलाई देखाउँदैछु म। यहाँनिर 2 डबल क्रोसे 1 2 यसरी 2 डबल क्रोसे बनाउनुहोस्। फेरि 2 चेन फेरि त्यही जग्गामा 2 डबल क्रोसे। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नु होला। अब म राउन्डको लास्टमा आइपुगिसके। राउन्डको लास्टमा आएर फेरि यसरी नै यो लास्टको राउन्डमा पनि 2 डबल क्रोसे 2 चेन 2 डबल क्रोसे बनाएपछि यो राउन्ड कम्प्लिट हुन्छ। अब यहाँनिर अर्को राउन्डमा चाहिँ तपाईहरुले यसरी 2 चेन लिने। 2 चेन ल्याएपछि फेरि यसरी कामलाई अर्कोपट्टि फर्काएर अब चाहिँ जुन चाहिँ त्यो अघिको बीचको 2 चेन लिनु भएको छ त्यहाँनिर तपाईहरुले डबल क्रोसे बनाउनु पर्छ। 1 2 3 4 5 6 7 8 डबल क्रोसे बनाएर यहाँनिर 1 सिंगल क्रोसे बनाउनुहोस् बीचको जग्गामा। अन्त यसरी बनिन्छ है, पेटल्स बनिन्छ। फेरि चेन स्पेसमा 1 2 यसरी नै तपाईहरुले यो चेन स्पेसमा चाहिँ 2 चेन जहाँ गर्नु भएको छ त्यहाँनिर चाहिँ 8 डबल क्रोसे बनाउनु होला।
म यहाँनिर अब लास्टमा आइपुगेको छु है। लास्टमा पनि चेन स्पेसमा यसरी नै डबल क्रोसे बनाएर यहाँनिर सिङ्गल क्रोसे गर्नुहोस्। अन्त नेक्स्टमा यसरी लगेर चाहिँ यहाँनिर एउटा सिङ्गल क्रोसे गर्नुहोस्। अन्त यो फर्स्टको चेन स्पेसमा गएर स्लिप स्टिच गरेर धागोलाई काट्नुहोस् है। अन्त हाम्रो यो रोजको पेटल्स बनिसक्यो। अब यसरी पेटल्स बन्यो है। अब यसलाई चाहिँ हामीले कसरी एसेम्बल गर्ने भन्दाखेरि यसरी राउन्ड गरेर है एकदमै ब्युटिफुल रोजेसहरू बनाएर राख्न सक्नुहुन्छ है। अन्त तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।